अनि त्यो बेला यस्तो 50 सेन्टहरु सुन्थे हामीले फर्स्ट स्कुलमा यस्तै 6 क्लास तिर सुनेको थिए मैले अनि त्यो बेला सुन्दाखेरि मलाई अब हिप हप मा अति नै रुचि बढ्यो के अति नै थक तेरो दाइको लाइफ एभ्री डे आ हसल डिसान स्किपेट्स नाइफ आदि तोरी हरु नाम सुन्न साथ साइड मिलाएर बुझमा जस्तो तेरो लास्नी गायब यति ठिक होला दाइ एक वर्ष अब हामीले बोल्यो भने नि अब पुलिस सुलिसले थुन्छ हामी जस्तो युवालाई अब हामी ऱ्याप हान्नेहरूलाई मेन ट्यापे भनिदिन्छ क्या सिधै दाइ ऱ्यापमा हल्का फुल्का त हुनै पर्छ दाइ किनभने अब त्यो सादा सुन्ने भयो त दोरी सुन्ने नि हुन्छ होइन मान्छेले ऱ्याप भने हामी युथहरूको हो क्या हल्का फुल्का त चल्छ दाइ यो मात्र एक कल काफी केटाहरू रेड्छन् घाँटी लेस्टको बा वेलसी सब 101 आँटी सबैजना दामी टोले गुन्डा त्यही नि नामी छिराइदिन्छु नाइफ दाइ अनि चलिदिन्छु पारी ए एम अ डु वाट अ लाइक धेरै अब यामा दाइ गएपछि त अब अति सिनै फेऱ्यो क्या दाइ एउटा म्यानेजमेन्टै भएन क्या अब त्यो हिप हपको उसमा होइन सुस्वागतम अनि नमस्कार कार्यक्रम हिजो आज र भोलिको प्रतीक्षामा रहनुभएका तमाम दर्शक श्रोताबिनहरूमा म कार्यक्रम सञ्चालक विजय तामाङ धर्गनको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु पुरानालाई सम्मान अनि नयाँलाई प्रोत्साहन यही उद्देश्यका साथ सञ्चालन गरिएको यस कार्यक्रममा हामी नयाँ तथा पुराना कलाकारहरूसँग रमाइला तथा रोमाञ्चक कुराकानीहरू गर्ने गर्छौँ सोही अनुरूप आजको यस श्रृङ्खलामा हाम्रो साथमा एक यस्ता कलाकार हुनुहुन्छ जसलाई लेजी ऱ्यापर भनेर चाहिँ दर्शकहरूले चिन्ने गरिन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ थ्याङ्क यू हिजो आज केमा व्यस्त हुनुहुन्छ अब यस्तै लकडाउन चलिरहेछ कामसाम केही छैन त्यही घरमा बस्यो लेख्यो बिटसिट बजायो प्र्याक्टिस गऱ्यो फ्री स्टाइल हान्यो त्यति हो अब रवाजतिर पनि निकै व्यस्त हुनुहुन्छ तपाईँ कसरी आयो यो ऱ्यापर बन्छु भन्ने सोच अब कसरी आयो भन्दाखेरि यस्तो थियो जब अब हामी सानो थियो त्यो बेला अब ट्रेन्डै हिप हपको ट्रेन्ड थियो क्या अनि त्यो बेला यस्तो 50 सेन्टहरू सुन्थेँ हामीले फर्स्ट स्कुलमा यस्तै 6 क्लासतिर सुनेको थिएँ मैले अनि त्यो बेला सुन्दाखेरि मलाई अब हिप हपमा अति नै रुचि बढ्यो क्या त्यहाँ अब हामीले आफ्नो फिलिङ्सहरू भन्न सक्ने भन्न नसकेका कुराहरू अब हामीले पानामा कोरेर त्यो फिलिङ एक्सप्रेस गर्छौँ क्या त्यही कारणले मलाई अब हिप हप ऱ्याप भनेपछि बच्चादेखि नै अलि उठ्यो अनि यो क्षेत्रमा यो हिपहप ऱ्यापको क्षेत्रमा चाहिँ आफ्नो वास्तविक नामभन्दा अन्य नामबाट चाहिँ चिनिने गर्छ यसको कारण किन यस्तो अब त्यो सबको आफ्नो सोच हो होइन दाइ कहिले कहिले अब रियल नामै राखिरहेको हुन्छ उसको नाम जे हो स्टेज नेम पनि त्यही हुन्छ त्यो आफ्नो विचार हो दाइ खासमा होइन भन्नुपर्दा चाहिँ अब कहिले के राखिरहन्छ अब एउटा मिनिङ गरेर पनि राखेको हुन्छ क्या सर्ट सर्ट फर्ममा मेरो चाहिँ लेजी किन राख्यो भन्दा म अति अल्छी थिएँ क्या पहिला जे अब गीत पनि आज लेख्यो भोलि रेकर्डिङ गर्छु भने भोलि भयो फेरि भोलि भोलि भन्दा भन्दा होइन त्यही हो त्यस्तै हो ऱ्यापर बन्ने सोच चाहिँ कहिलेदेखि आयो तपाईँलाई ऱ्यापर बन्ने त मलाई पहिल्यैदेखि अलि ऱ्यापमा रुचि थियो क्या दाइ त्यही कारणले अब यसो एक दिन लेख्दे मैले पनि होइन हल्का लेखेँ अब हल्का ठिकै भयो त्यसपछि फेरि भोलि भोलि पनि लेख्दै गएँ पर्सि पनि लेख्दै गएँ बिस्तारै इम्प्रुभ हुँदै गएँ होइन अनि त्यसपछि मैले यसो सोचेँ यही मार्फत हो अब हामी जस्तो युवाको आवाज होइन उठाउने ठाउँ यही हो क्या ऱ्याप एउटै हो क्या अरू अब हामीले बोल्यो भने नि अब पुलिस सुलिसले थुन्छ हामी जस्तो युवालाई अब हामी ऱ्याप हान्नेहरूलाई मेन ट्यापे भनिदिन्छ क्या सिधै दाइ अब ऱ्याप हान्छ यसले भन्न साथै मान्छेको दिमागमै अब अर्कै जान्छ क्या सिधै यो ट्यापे हो यसले स्योर खाएरै लेख्छ होइन नखाइकन लेख्न सक्दैन यस्तो भन्ने अब ऊ छ नि त चलन हाम्रो नेपालमा होइन नेपालीले नेपालीकै खुट्टा तान्छ नि प्राय यस्तो ऱ्याप गीतहरूमा अलिकति विकृतिहरू पनि आइरहेको छ यसलाई कसरी लिनुहुन्छ तपाईँले भन्नाले दाइ यसमा अलिक छाडापनहरू आउँछ नि धेरै नै ऱ्यापमा हल्का फुल्का त हुनै पर्छ दाइ किनभने अब त्यो सादा सुन्ने भयो त दोरी सुन्ने नि हुन्छ होइन मान्छेले ऱ्याप भने हामी युथहरूको हो क्या हल्का फुल्का त चल्छ दाइ मेरो अब पोइन्ट अफ भ्यूमा होइन अब अरूलाई कस्तो लाग्छ अब मैले गा छाडै गा भने पनि होइन होइन अब त्यो आफ्नो पोइन्ट अफ भ्यू हो दाइ होइन कसले कसरी हान्छ कहिले स्टोरी हान्छ फ्लेभर हुन्छ क्या ऱ्यापरको पनि धेरै यस्तो छाडापन मिसाएर चाहिँ गाउँदाखेरि आफ्नो परिवारको अगाडि कसरी सुन्ने
त्यो अब यस्तो हुन्छ नि त एउटा गीत अब कुनै गीत पार्टी गर्ने बेला हामीले पार्टी गर्ने बेला पार्टी सङ सुन्छ हैन अब आमा बुवासँग बसे बेला नसुन्ने र्‍याप स्याप हैन र्‍याप भने अब कस्तो म्युजिक भन्ने साथीहरूसँग चिल हुँदा अब स्टोरी टेलिङ र्‍याप पनि हुन्छ क्या अब त्यस्तोहरू चाहिँ आमा बाउसँग बसेर सुन्दा ठिक होला मेरो विचार चाहिँ त्यस्तो हो ओके अब अहिलेको समयमा चाहिँ एउटा र्‍याप तपाईँकोबाट सुनाउन हामीले एउटा र्‍याप यस्तो बिना बिटै एउटा चाहिँ यस्तो लेखेको थिएँ क्या मैले फ्री स्टाइल जहिले पनि फ्री स्टाइल लौरेको गोलीले मेरो चाहिँ सिधा मिसाइल लाइक हान या डिसलाइक जति जे बने नि केही हुँदैन यो ठिसलाई ठिस चाहिँ म बच्चादेखि गरे केही छैन बच्चा पुग्ने बेसी तोरी फुचेहरू एक्टिङ सेडी मुजी ग्याङ्स्टर बेबीहरू माइक चेपी निचाडे ओठ पाए आउँछ मुजी दुध तातो पारा छ्यापछुप बानी हल्का रुढ बोक्यो खोप्टे ब्यागमा अनि मात्र स्कुल तान्छस् तो भान्छस् ऱ्याप आफूलाई थान्छ स्कुल अति नै थग तेरो दाईको लाइफ एभ्री डे आ हसल डिसा निस्कि भेट्छस् नाइफ आदि तोरीहरू नाम सुन्न साथै साइड मिलाएर बुझमा जस्तो तेरो लास्नी यति ठिक होला दाइ एक भर्स छोटो हो यस्तो शब्दहरू चाहिँ कसरी छनौट हुन्छ कसरी आउँछ यसरी हो दाइ अब हाम्रो यो टोलै यस्तो छ क्या अब जे देख्यो त्यही सिक्ने हो क्या मान्छेले होइन अरूले भनेर भन्दा पनि भोगेर सिकिन्छ म चाहिँ प्रायः अब ग्याङ्स्टर ऱ्यापमा रुचि गर्छु होइन त्यो भनेको चाहिँ हामी जस्तो युवा टोल टोल गल्ली गल्लीको होइन कस्तो भइरहेको छ उनीहरूको लाइफस्टाइल होइन उनीहरूको आवाज भनेर चाहिँ बोल्न चाहन्छु क्या मैले धेरै अब धेरै देखाएको छ यो टोलमा होइन हाम्रै अगाडि अब कति झगडा लफडा होइन अब आँखै अगाडि मान्छे सान्छे काटिरहन्छ त्यही अब त्यही देखेँ अनि मैले त्यस्तो पनि नहोस् होइन मैले त्यो गर भन्न खोजेँ होइन ऱ्यापको मार्फतबाट तिमी पनि झगडा गर ग्याङ बनाऊ मान्छे काटेँ मैले भन्न खोजेँ चाहिँ त्यस्तो नगर होइन त्यसमा भविष्य छैन क्या छेनिकको मात्रै ऊ हो क्या त्यो जोस होइन त्यो आजकलको हुन्छ नि अब त्यो तातो तातो रगतमा त्यस्तो हुन्छ त है कति समय भयो तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभएको म त भयो होला दाइ छ सात वर्ष जति ऱ्याप लाइनमा छिरेको दाइ यो छ सात वर्षको अन्तरालमा तपाईँले रवाजहरूमा पनि अब धेरै ब्याटलहरू पनि गर्नुभएको रहेछ कस्तो महसुस हुन्छ त्यो ठाउँको ठाउँ ब्याटल गर्दा रमाइलो फिल हुन्छ दाइ यस्तो अब मान्छेहरूले देख्छ नि अब त्यो हामी रिसाइरह जस्तो देख्छ नि त्यस्तो हुँदैन हामी फ्यामिली जस्तो हो क्या दाइ अब त्यो रवाज भने एउटा फ्यामिली जस्तो हो अब हामी त्यो स्टेजमा मात्रै हो त्यस्तो अब कोहीले रटेर आउँछ घरबाटै कोहीले अब त्यहाँ ठाउँको ठाउँ फ्री स्टाइल हान्छ होइन त्यो म चाहिँ फ्री स्टाइल हान्नेहरूलाई चाहिँ अलि प्रायोरिटी दिनुपर्ने हो ऱ्यापरमा होइन लेखेर त जसले नै हान्छ फ्री स्टाइल चाहिँ अलिक गाह्रै हुन्छ अबको कुन चाहिँ गीतहरू तपाईँको अब फेरि बजारमा आउँदैछ नयाँ मेरो भोलि कि पर्सि झर्दैछ एउटा लोकल 101 भन्ने भोलि पर्सि झर्छ होला म्युजिक भिडियो त्यसको अलिकति सारम सुन्न पाइन्छ हुन्छ नि यस्तो यो मात्र एक कल काफी केटाहरू रेड्छन् घाँटी लेस्टको बा वेलसी सब 101 आँटी सबैजना दामी टोले गुन्डा त्यही नि नामी छिराइदिन्छु नाइफ दाई अनि चलिदिन्छु पारी ए एम अ डु वाट अ लाइक केटाहरूको पास अति क्रिमिनल लाइफ त्यही भएर तेरो दाई अझै क्रिमिनल टाइप बन्न नखोज हामी जस्तो त राम्रो घरको हो भाइ अनि फुचेहरू सब जुदी राख एकअर्कालाई डिस छान्नलाइस खुब दिमाग चारैतिर देख्छु बुद्धिमान तर सबको बुद्धि चिक्ने मुजीमा यस्तो भन्न मलाई मन थिएन चाटी गेडामाथि जानलाई कसले गन्दैन ए हिन्छस् नाना भाती भन्दै त खाने मुखलाई जुङ्गाले कहिले छेक्दैन यति हान्दियो होला दाइ ओके एकदम मिठो गीत गाउनुभयो तपाईँ पहिला छ सात वर्ष अगाडि यो क्षेत्रमा प्रवेश गर्दाखेरि कस्तो थियो माहौल कस्तो ठिकै थियो त्यस्तो थिएन ऱ्याप भन्ने होइन अब यहाँ थिँदै थिएन त्यस्तो ऱ्याप भन्ने हामीले सुन्थ्यो बाहिरकोहरूको सुन्थ्यो होइन अब हप्सीहरूको सुन्थ्यो प्राय अनि पछि फर्स्ट ग्रिस्ताहरूले निकाल्नु भएको थियो होइन त्यो सुन्यो त्यो सुनेपछि बिस्तारै अब निर्णय दाईहरू नेपसाइटेजहरू आउनु थाल्यो त्यो सुन्दै गयो हामीले म्याटजोनहरू सुन्थ्यौँ होइन बिस्तारै अब पहिलाभन्दा त अहिले धेरै राम्रो भएको छ होइन अलि ऱ्यापरहरूलाई पनि अलि प्रायोरिटी बढेछ अहिले चाहिँ त्यो देख्दा चाहिँ खुसी लाग्छ माया गर्छ अहिले होइन दर्शकहरूले पनि माया गरिदिएछ त्यही खुसी लाग्छ जस अहिले ऱ्यापलाई अति माया गरिदिएछ दर्शकहरूले त्यही यो ऱ्याप क्षेत्रमा चाहिँ तपाईँले आफ्नो गुरु मान्ने अथवा तपाईँको बिग फ्यान चाहिँ को हो मलाई चाहिँ अति दामी लाग्ने भनेको प्रोफेसर ट्रिक्स हो होइन ऊ भने मेरो अब साथी पनि हो क्या साथी प्लस मेरो अब आइडल क्या अब मलाई ऊ वाइल्ड मनपर्छ उसले वाइल्ड सपोर्ट गरिरहेको छ मलाई होइन अब पहिला रबार जान्दा नि उसले अति नै सपोर्ट गरिरहेको छ क्या मलाई त्यही अहिलेको सन्दर्भमा तपाईँ त्यो बेलादेखि आउनु भएको छ अहिलेको सन्दर्भ कस्तो देखिनुहुन्छ यो ऱ्यापको अहिलेको क्षेत्र चाहिँ अहिले जे पिकअप लिइरहेको छ ऱ्यापले होइन दाइ पहिलाभन्दा त धेरै नै पिकअप लिएछ
यो अब एक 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 दुई वर्ष भयो होला हैन र्‍यापले पिकअप लिन थाले नत्र पहिला त त्यस्तो केही थिएन नि दाइ जस्तो दामी गीत हाले पनि 1k 2k भ्युज हैन गीत चाहिँ दामी के फेरि अब भ्युज चाहिँ उसको 1k 2k के नेपालमा मलाई चाहिँ यस्तो लाग्छ के र्‍यापरलाई हैन र्‍यापरले मात्र बुझ्छ के अझै दर्शकले बुझ्न अझै टाइम लाग्छ हैन बुझेपछि चाहिँ सबलाई सही लाग्छ जेस र्‍याप यो र्‍याप क्षेत्रमा सबैले गुरु मानेका एकदम श्रष्टा जब यमबुद्धको देहान्त भयो त्यसपछि के खस्केको महसुस भयो अ धेरै अब यमदाई गएपछि अब अति सिनै फेर्यो के दाइ एउटा म्यानेजमेन्टै भएन के अब त्यो हिप हपको उसमा हैन कस्तो भन्ने अब ठुलठुलो दाइहरु अब अरु ठुलो हाम्रो इंडस्ट्रीको दाइहरु धेरै अब ब्रेन वास हान्ने भाइहरुलाई भाइभाइहरु जुदाउनु खोज्ने यमदाई हुँदा चाहिँ त्यस्तो थिएन यमदाइले चाहिँ सबलाई एकजुट हुन सिकाउनुहुन्थ्यो क्या होइन सबले मिलेर खुट्टा होइन भाइ तिमीहरू हात तान यस्तो टाइपको दिनुहुन्थ्यो क्या उहाँले चाहिँ त्यही हो त अब भोलिको दिनमा यो क्षेत्र चाहिँ कस्तो होला जस्तो तपाईँको महसुस छ अब भोलिको दिनमा मैले त राम्रै देखेको छु होइन अब यो नेपाली हिपहपको सिन मैले राम्रै देखेको छु जस राम्रै हुन्छ होइन अब यहाँ कति आर्टिस्टहरू अब होइन इन्टरनेसनल्ली जान्छ क्या होइन एक दुई वर्षमा जाला होइन त्यस्तो स्कोप चाहिँ सजियो अहिले ऱ्यापमा त्यस्तो छैन पनि भन्नु हुँदैन होइन छ ओके अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ यो अन्तिम चरणमा चाहिँ फेरि एउटा गीत सुन्न पाइएला फेरि एउटा गीत यस्तो मैले पहिला लेखेको थिएँ यो हे भगवान् यो पुरै सहर पापीको मुनिको जहिले हार जित चाहिँ माथिको मान्छे सबलाई रहेछ पैसाले नापिन्दो गीतमा पोख्दैछु सारा कुरा यो छातीको छातीको अब कुरा गरौँ साथीको कोही चाहिँ राम्रो कोही हल्का मातेको गरिबको छोरा लुगा मुटु दुइटा फाटेको सम्झौदानी भन्छ के कुरा सुन्नु यो खातेको खाते म मान्छे हो म नि बाहिर मात्र गरिब मनबाट छु म धनी अचम्म लाग्छ यहाँ भगवान् मान्छ कसरी ढुङ्गालाई पूजा गरेर धर्म हुन्छ कसरी जसरी भए पनि यहाँ पैसा कमाऊ पैसा छैन भने आफै बिलाउँछ तेरो नाउँ अनि आफै थाहा हुन्छ तँलाई आफ्नो औकात र ठाउँ लुगो पोको पार अनि लाग आफ्नै गाउँ वा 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 अब पछि आउँदै गरेका जति पनि ऱ्यापका फ्यान्सहरू हुनुहुन्छ अथवा ऱ्याप कलाकारहरू उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ लगभग हामी कार्यक्रमको अन्तिममा छौँ तपाईँले केही भन्न चाहेको कुराहरू राख्न सक्नुहुन्छ यस्तो अब होइन दर्शकहरूलाई चाहिँ अति होइन माया गरिदिनु भएकोमा धेरै धन्यवाद होइन जस हिपहपलाई रुचाइदिनु भएको छ मन पराइदिनु भएको छ होइन त्यसको लागि धेरै धन्यवाद अनि म मेरो ऱ्यापर दाजुभाइहरूलाई चाहिँ अलि पहिलाभन्दा दामी गरौँ सबले होइन सबको दामी होस् सबको जे होस् त्यही हो हस् धेरै धेरै धन्यवाद आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो त्यसको लागि धेरै आभारी छौँ थ्याङ्क यू दाई ओके हामी कार्यक्रमको अन्तिम समयमा छौँ यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला साथै हाम्रो युट्युब च्यानल श्रीराज इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आगामी साता फेरि नयाँ कलाकारको साथमा उपस्थित हुने बाचाका साथ यस श्रृङ्खलाबाट म लगायत मेरा सम्पूर्ण टिम बिदा माग्दछ यहाँहरूको हरेक पल हरेक समय शुभ रहोस् जय गीत जय सङ्गीत